OSR Digital, entertaining the nation. यो ब्रह्माण्ड आफैमा अलौकिक अद्भुत र अनन्त छ। यसको उत्पत्ति कसरी भयो, कसले गर्यो र कहिले भयो, यो आफैमा रहस्यमय छ। आकाश गङ्गामा निहित यी अनगिन्ती तारा र ग्रहहरू सबैको आआफ्नै विशेषताहरू छन्। तर सबैभन्दा ठूलो विशेषता सृष्टि र जीवनको सत्यता। मानव जीवनको सबैभन्दा ठूलो सत्य मृत्यु, तर मृत्युभन्दा ठूलो सत्य जीवन नै हुन्छ। जीवन र मृत्युको तराजुको सन्तुलनमा भाग्य र समयको अहम भूमिका हुन्छ। कहिलेकाहीँ समय र भाग्यको अस्वाभाविक चालले एउटा अनौठो जीवनको जन्म हुन्छ, जुन आफैमा विशेष र अद्भुत हुन्छ। पात्नीले यो बच्चालाई यसरी छोडेर गइछ, कति माया नलाग्यो होला है यो बच्चाको। अब यो बच्चालाई के गर्ने होला है।
यस्तो जघन्य अपराध गर्ने दोषीलाई गाउँ पञ्चायतले फेला पारे कारवाही गरिनेछ। प्रधान पञ्चायतज्यू, अब दोषी फेला परेन सजाय दिने, बरु यो अहिले फेला परेको बच्चोलाई के गर्ने त्यो भन्नुहोस् न। तपाईँहरू कोही यो बच्चालाई लान चाहनुहुन्छ? ठिक छ, यो बच्चालाई कसैले नलगे अनाथालयमा, त्यसै गर्नु पर्ला। अब सुन्नुहोस् न, हाम्रो बिहे भएको 5 वर्ष भइसक्यो, आफूलाई बच्चाको रहर पनि छ। उसलाई हामी धर्मपुत्रको रूपमा अप्नाउन है। यदि यो व्यवहारिस बच्चालाई कसैले जिम्मा लिँदैन भने अनाथालयमा हामी जिम्मा दिन्छौँ। एकछिन प्रधान पञ्चायतज्यू, यदि यो सभालाई कुनै आपत्ति छैन भने मेरी श्रीमती यो बच्चालाई अप्नाउन चाहन्छ। यो बच्चा साह्रै भाग्यमानी रहेछ, तपाईँहरूको जस्तो कुलमा हुर्कन पाउनु अहो भाग्य। अब निर्णय सुन्नुहोस्। आज विक्रम सम्मत 2046 साल भदौ 25 बसेको गाउँ पञ्चायतको निर्णय बमोजिम जङ्गलमा फेला परेको शिशु जगतमानलाई सुम्पिएको छ। हस्त, धन्यवाद। हस्त, नमस्ते। नमस्ते। थोरै बाबा, थोरै थोरै थोरै। जनआन्दोलन चर्किँदैछ, आन्दोलन असफल भयो भने हामी पक्का मण्डली, तर सफल भयो भने हामी आन्दोलनकारी कम्युनिस्ट या कङ्ग्रेस बन्नुपर्छ। त्यसैले ध्यान दिएर काम गर्नु। तपाईँ ढुक्क हुनुहोस्, देशमा जुन व्यवस्था आए पनि आखिर फाइदा हामीलाई नै हो। कति रोइराख, बाहिर लैजा गोटी, चल। नरो बाबा, नरो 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 नरो, हल बाबा, नरो बाबा, नरो है बाबा। यसले बच्चालाई केहरू लाई, बच्चा लिएर यसलाई लखट। धन्यले यो पागलनीले बच्चा लिएर जान लाग्यो। के हेर तिमीहरू, पक्राइदिएर बाहिर यसलाई। पागल ले, पागल ले।
धेरै लामो समयदेखि गरेको सङ्घर्षको प्रतिफल स्वरूप जनताको जनआन्दोलन सफल भएको छ। आज मिति 2046 साल चैत्र 26 गते श्री पाँच अब देशमा के हुन्छ, अब शान्ति आउँछ देशमा, देशमा प्रजातन्त्र सबैलाई दर्शन भेट दिबक्सने भएको छ। उक्त दर्शन भेटमा नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराई र महामन्त्री गिरिजा प्रसाद कोइराला पनि शरीक हुने भएका छन् भने नेकपा लागे है दाई हुन्छ प्रधान आदिको उपस्थिति रहने भएको छ। देशमा प्रजातन्त्र आयो, अब तिमीहरूको अत्याचार बन्द हुन्छ। जुन व्यवस्था आए पनि चलाउने हामीले नै हो। 3 वर्ष अगाडि प्रोफेसर सितम्बर, तेरो साथी अमर अनि तेरो यो हालत गरेको बिर्सिस बडो प्रजातन्त्र कुरा। याद गर लङ्गडा, पण्डित जगत बाबु, यो बच्चाको चिनो अद्भुत छ। यो बच्चाको चिनाले तपाईँको सर्वनाश पनि गर्न सक्छ बाबु। के रे, हेर्नुहोस् बाबु, मेरो ज्योतिष विद्याले झुटा ठर्याएन भने यो बच्चा तपाईँको काल पनि हुन सक्छ बाबु। बाजे, यो के बोल्नुभएको तपाईँले? जे पाए त्यही बोल्नु हुँदो रहेछ। ल भइहाले, यहाँ केही पनि गर्नु पर्दैन तपाईँले, गइहाल्नुहोस् तपाईँ यहाँबाट। हेर्नुहोस्, मैले जे देखेँ त्यही भने, पत्याए पत्याउनुहोस् नपत्याए नपत्याउनुहोस्। सुन्नु भने तपाईँले अझै जानुहोस् भनेको यहाँबाट। मैले त देखिया कुरा गरे, पत्याए पत्याओ नपत्याए नपत्याओ, कसैलाई लाग्दैन मैले गरेको कुरो? मेरो ज्योतिष विद्याले झुटा ठर्याएन भने यो बच्चा तपाईँको काल पनि हुन सक्छ बाबु। यो बच्चा तपाईँको काल पनि हुन सक्छ बाबु। यो बच्चा तपाईँको काल पनि हुन सक्छ बाबु। जा अब, एउटा पण्डितको कुरालाई लिएर के चिन्ता गरिरहेको? प्राय त पण्डितको भविष्यवाणी खेर जाँदैन। मैले सर्पलाई पालेको रहेछु, भोलि त्यो मेरो काल हुन सक्छ, बुझिस्? भोलि कसले देखेको छ? भोलि त्यो तपाईँको काल हुनलाई आज बाँच्नु पर्यो, त्यसैले तपाईँ आजै त्यसको काल बनिदिनुहोस्, पुरै खत्तम। ठिक भनिस्। हाम्रो बाटोमा आउँछस्,
फुटला सबै फुटला ल पानी पिउ पिउ न चिन्ता गरेर के हुन्छ भन त मैले पुलिसलाई खबर गरिसकेको छु बच्चा चोर्ने चोर चाँडै पत्ता लाग्छ बरु तिमी आराम गर पागलले ल्याउँछस् हेर्नुहोस् त बच्चाको कपडा बच्चा यसले नै चोरेको हुनुपर्छ मलाई बाउले नि मेरो घरमा ढुङ्गाले हान्ने यो बाउलाले पनि ढुङ्गै ढुङ्गाले हानेर बाहिर निकाल्दे यसलाई सजाय दिनै पर्छ उसलाई सजाय तिमीहरूको हत्यारा कस्तो हुन्छ तिमीहरूलाई थाहा छ एउटा बेसर बोल्न नसक्ने अबला नारीलाई तिमीहरूलाई हत्यारा देख्यो लक्ष्मी तपाईँ जति जसले चिच्याउनु सत्य कुरा भगवान्लाई थाहा छ उसले अवश्य दण्ड दिन्छ त्यो दिन तपाईँको होइन श्री भगवान्को लट्ठीको आवाज गुन्जिन्छ अब तपाईँको दुष्कर्मको पर्दाफास म आफै गर्छु याद राख्नुहोस् Thank you.
को होस् त्यो त मलाई थाहा छैन, तर किनकिन मलाई यस्तो लागिरहेछ कि हाम्रो सम्बन्ध पुरानो छ। सायद तँलाई मार्न खोज्नेलाई थाहा नहोला कि मार्नेको भन्दा हात ठुलो बचाउनेको हुन्छ। तैँले काललाई जितेर आएको छस्, त्यसैले तेरो नाम जय हुन्छ आजदेखि। जय नरो। गेम ओभर। वाह, तपाईँको चाललाई मान्नै पर्छ, कहिले नहार्ने। तँलाई त थाहा नै छ मेरो ध्यान गोटीमा होइन जितमा हुने गर्छ, त्यसैले तर यसपालि तपाईँको रानीको कारणले हार हुन सक्छ। लक्ष्मी भाउजू हाम्रो लागि धेरै खतरा बन्न खोज्दै हुनुहुन्छ। मेरो बाटोमा आफ्नै बाउ आउँदा त छोडिन। अर्काकी छोरी, आजकल कति आइमाईहरू इष्ट पड्केर मर्ने गर्छ होइन? तेरो जङ्गली व्यवहार अझ गएको छैन, के गरिस् यो अबोध बालकलाई? तेरीमा जङ्गली ला पानी पी। ओहो हो हो, जय। होइन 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 होइन, मेरो बाबु रुँदैन। आउ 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 आउ, स्याबास। होइन होइन होइन, आउ आउ ला। त्यहाँ लिनु खोजेको होइन, लिएको छ। होइन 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 होइन। स्वीकार नुहार कहिले जग्न हुन्न बिरा हो बिरा नहटो स्वाभिमान।
अगाडि बढ्नु नरोक्नु पाइला अन्धकार छाए छल्का पट गर्न जालन्धरहरू औलान नि बाटोमा विषालु काँडा पलाउन खोज्लान मलिलो माटोमा न हटो स्वाभिमान न झुको सिरा समाज घाइते छन् मान्छे मधम लगाइदेऊ अन्धो छ कानुन निर्धा छन् जनता साहस जगाइदेऊ जङ्घार तारी मृत्युलाई जित्यौ भा छैन आझै पार एक मुठी प्राण रहुन्जेल सम्मा मानु कहिले न हटो स्वाभिमान न झुको शिर न हटो स्वाभिमान न झुको शिर न स्वीकार्नु हार कहिले डग्न हुन्न वीर हो वीर न हटो स्वाभिमान न झुको शिर न हटो स्वाभिमान न झुको शिर जय हजुर बाबा आज म तिमीलाई एउटा महत्त्वपूर्ण योग सिकाउँछु आत्मज्ञान योग हामीले सबैभन्दा पहिले आफूलाई चिन्नुपर्छ आफूलाई चिनिसकेपछि कुन सही कुन गलत बाटो हो चिन्न गाह्रो हुँदैन आफ्नो दिमागलाई शून्यको अवस्थामा लगेर आफ्नो आत्मालाई बुझ्न खोज आफ्नो ध्यान सिर्फ ओम शब्दमा केन्द्रित गर मलाई माफ गर्नु जय के म तिमीलाई जय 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 के म तिमीलाई पिताम्बर सर आई एम सरी मेरो गल्तीको सजाय यही हो मलाई माफ गरिदिनुहोस् तपाईँले मलाई माफ गरिदिनु भएन भने मेरो आत्मा सधैँ तडपिरहन्छ सर प्लिज सर सर जय जय
यो रेडियो नेपाल हो। विक्रम सम्वत 2043 साल भदौ 2 गते श्री 5 महाराजा धीराज वीरेन्द्र वीरविक्रम शाहदेवले प्रधानमन्त्री मरिचमान सिंहलाई जनताको भावना अनुसार सरकार चलाउन निर्देशन बक्सेको छ। यो फिल्म त क्या कायदाको रहेछ नि, यसमा त भुवन केसीले क्या मजाको खेलेको छ नि। त्यही त, यो हिरो उदित नारायण चाहिँ ठिकै ठिकै लाग्यो, तर यो हिरोमा भन्दा गायकमै जम्ला जस्तो लाग्यो। कस्तो गीत गाएको छ, मायाको बारीमा प्रीतिको फूल, प्रीति हैन प्रीतिको फूल। ए बच्चियारु, पढाई सढाई छैन, खाली फिल्मका कुरा, अनि मेरो उधारो चाहिँ कहिले दिने? ए बतुवारु, मायाको बारीमा प्रीतिको फूल, उदित नारायण। बाँकी पैसा पहिलाको काट्नुहोस्। ओहो पितम्बर बाबु, बसौ न, बसौ बसौ। ए बाबु, सरलाई चिया तयार गरिदेऊ त। बाबु, तिमीले त्यत्रो शिक्षा हासिल गर्यौ, आफूले हासिल गरेको शिक्षालाई गाउँमै सदुपयोग गर्न खोज्दैछु, तर यो गाउँको वातावरण भने खासै राम्रो छैन। यो सबको पछाडि त्यो जगतको हात छ। जगते भगत शाहको छोरा होइन? छोरा? छोराको नाममा काल जन्मेको रहेछ त्यो जगते। सम्पत्तिमै मनोमानी गर्नको लागि आफ्नो बाउलाई समेत मार्यो भनेर गाउँलेहरू गाइगुई गर्छन्। अनि यो जगतले क्याम्पसमा के गर्छ? खै के भनौँ, विद्यार्थीहरूलाई लागु औषधिको बेचबिखन गर्छ भन्छन्। स्म्याक, ह्यासिस, हेरोइन, खै त्यस्तै के पो। तपाईँ चाहिँ अलि बचेर काम गर्नुहोस् है। अनि पुलिसले के गर्दैन? पुलिस? पुलिस त प्रमाण खोज्छ, जगते आफू गर्दैन, अरूलाई गर्न लगाउँछ। कलेजमा जगतेको काम कसले गर्छ? अमर अमर लागु औषधि खान्छ पनि र बेच्छ पनि। हेर अमर, बेच्नु भनेको कुरा अर्कै हो, सक्सेस भने त पनि यसको अमली नभन। यो गीत सुन्नेछस्? यो गीत सुन्दा एकदम रमाइलो लाग्छ मलाई। तेरो प्रीति मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको खुसु मेरो माल। अमर प्लिज यस्तो व्यवहार नगर, खै मेरो रुमाल देऊ। प्रीति, यो अमर हिरो भुवन किसी जस्तो छैन, कुरा बुझ न। अमर प्लिज ड्रग्स लिन छोड, त्यो जगतले मान्छे राम्रो होइन, त्यसको सङ्गत नगर। हो अमर, विद्यार्थी भनेका देशका कर्णधार हुन्, विद्यार्थीले आफ्नो कर्तव्य कहिले बिर्सिनु हुँदैन। लाइफलाई जोक नसम्झ, मेरो कर्तव्य सिकाउनु अघि पहिले आफ्नो कर्तव्य राम्रोसँग पालना गर्नु गुरु बा। अमर, एउटा राम्रो गुरुको कर्तव्य जहाँ पाए त्यहीँ लेक्चर दिने होइन, क्लासमा लेक्चर दिने हो। सम्झाइदेऊ प्रीति मित्र। अमर, अमर सर, अमर आफै नराम्रो मान्छे होइन, यो सब जगतेको कारणले हुँदैछ। जगते मान्छेको रूपमा राक्षस नै जन्मेको छ। Thank you.
ल टंके, अब तेरो राजा बचा। आओ अमर बसा। तो पहले कहिले जित्न सकिएन, बडो गट्टी चाल्नुहुन्छ। जगत को ध्यान गोटी में होइन, जीत में हुन्छ, बुझिस? एक छिन जगत सर। राजा को मंत्री ले गर्न नसकेको काम राजा को वफादार घोड़ा ले गर्यो। अब राजा सुरक्षित छ। गुड मुभ। अमर, कलेज में काम कस्तो छ? त्यो पीताम्बर र प्रीति को कुरा के हो? सब ठीक छ। पीताम्बर सरलाई त्यसको ड्युटी राम्ररी सम्झाइदिए। अनि प्रीतिनी, याद राख, हाम्रो धन्दामा इमोसनको कुनै काम छैन। चेक जगत सर, तपाईँको राजा माफ गर्नु। पीताम्बरे अलिकति पढे लेख्यो भन्दैमा खुब जान्नी हुन खोज्दैछ। होस् गर, त्यसले हाम्रो काम बिगार्न नपाओस्। त्यसैले त्यसलाई दिलैमा मनरोग छोड्न चाहन्छु यार। ड्रग्सले गर्दा मैले केही कुरा सोच्नै सकिरहेको छैन, केही गर्नै सकिरहेको छैन। प्लिज मलाई हेल्प गरेर अरियार। हेर, यो ड्रग्सको लत जति खतरनाक छ नि, योभन्दा खतरनाक त्यो जगतै छ। हामी केही गर्न सक्दैनौँ यार। अब कस्तो मोडमा आएर फसे यार। पक्कै पनि पिताम्बर सरले हाम्रो विरुद्ध उजुरी गरेको हुनुपर्छ। भागरी एकटा, यिनीहरू किन भागे? समात समात। नमस्ते इन्सपेक्टर साहब। बस्नुहोस्। इन्सपेक्टर साहब, यिनीहरूलाई म राम्रोसँग चिन्छु। यिनीहरू मेरा स्टुडेन्ट हुन् सर। यिनीहरूको गतिविधि शङ्कास्पद छ। फेरि पुलिसलाई देखेर अपराधीहरू मात्रै भाग्छन्। पुलिसले शङ्खाले होइन, प्रमाणले एक्सन लिनुपर्छ। यिनीहरू मेरा विद्यार्थीहरू हुन्, प्लिज यिनीहरूलाई तुरन्तै छोडिदिनुहोस्। हर्के याद राख्नुहोस् सर, तपाईँको जमानतमा रिहा गरिएको छ। फेरि यिनीहरूले केही गरे भने तपाईँ जिम्मेवार हुनुपर्छ। बोइज, भोलि कलेजमा भेट। पीताम्बर सर, सर
बाय प्रीति। अमर एउटा गुरुको कर्तव्य खालि क्लासमा लेक्चर दिनु मात्रै होइन, बाटो बिराएका शिष्यहरूलाई बाटो देखाउनु पनि हो। आइएम सरी सर, तपाईँको यो गुणको बदला म कसरी तिर्न सक्छु? हेर अमर, तिमीले आफ्नो नभए पनि आफ्नो आमाको र आफ्नो भविष्यको ख्याल राख। आजदेखि गलत बाटो त्यागेर सही बाटो रोज, यही नै तिम्रो तर्फबाट मेरो लागि गुरुदक्षिणा हुनेछ। हो अमर सर, ठिक भन्दै हुनुहुन्छ। यो सब जगतै अनि यसको कारण भयो, म चाहेर पनि यसलाई छोड्न सक्दिनँ। हेर, मान्छेले चाहे भने केही कुरा पनि असम्भव छैन, सच्चा मनले चाहे भने यो कुनै कठिन कुरा होइन। तर आइन्दा यसलाई आफ्नो साथमा राख। तर जगत एकदम खतरनाक छ सर, त्यसले हामीलाई मार्न पनि सक्छ। तिमीहरू डराउनु पर्दैन, यो देशमा जङ्गल राज होइन कानुन राज चल्छ। मैले तिमीहरूलाई भने बोजिम जगत विरुद्ध उजुरी देऊ, त्यो अपराधी कानुनको हातबाट बच्न सक्छ। मैले भने भयो जुम गर्यो, सर जगत जस्तो अपराधीलाई खुला छोड्नु हुँदैन। जगतको अपराधको साक्षी अमर छ, अमरको उजुरीको आधारमा जगतलाई पक्रिनुपर्छ। मिस्टर पिताम्बर, अमरले उजुरी जगत विरुद्ध होइन तपाईँ विरुद्ध गरेको छ। विद्यार्थीहरूलाई ड्रग्स बेच्न लगाउने हो इन्सपेक्टर साहब, यो मान्छेले हामीलाई नराम्रो काम गर्न लगाउँछ अनि ज्यानमानी धम्की पनि दिन्छ। सर ड्रग्स, तपाईँले नै प्रहरीले शङ्काको आधारमा होइन प्रमाणको आधारमा कारवाही गर्नुपर्छ भनेको होइन? ए तपाईँको कर्तुत्वको प्रमाण। सरी पिताम्बर। अमर, तैँले यसको ठुलो मोल चुकाउनु पर्छ, म तँलाई छाड्दिन। टङ्की टङ्की, म सिक भइसकेँ। मैले जगतैले भने भाउजिम पनि गरेँ, अमरलाई ड्रग्स दिएँ, अमरलाई ड्रग्स दिएँ, मलाई ड्रग्स दिएँ, ड्रग्स। पुग्यो भने खा न तँलाई मनपर्ने गुन्द्रुकको अचार। अब तेरो पढाइ पुरा भएपछि त साइसेनाको अफिसर हुन्छस्। तेरो बाबा त हवलदार हुनुहुन्थ्यो, उहाँको कत्रो इच्छा थियो। त कप्तान भएपछि मलाई सबैले कप्तान कि आमा भनेर बोलाउँदा गर्वले यो छाती कति चौडा होला। बाबु पढेर ठुलो मान्छे बनेस्, कुलतमा नलागेस्। कस्तो पिरो दाउराको धुवा आँखाले बोल्यो।
सक्दिन आमा, तपाईले भनेको जस्तो चलाउन म सक्दिन। I'm sorry, Priti. मैले गर्दा पितम्बर सरलाई। अमर, तिमीले ठूलो गल्ती गर्यो। यसरी त हाम्रो भविष्य। मैले आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन। ड्रग्सले मलाई भित्रभित्र खाइसक्यो प्रीति। भोलि गएर मैले जगतलाई तेरो काम गर्दिन भन्यो भने त्यसले मलाई मार्छ। अनि आमालाई गएर मेरो बारेमा सबै कुरा भन्यो भने म आमाको अगाडि कुन मुख लिएर जाउँ भन त। यो सब जगतको कारणबाट भयो। म चाहिँ अब जगत एकदम चलाक छ। तिमीले प्रमाण बिना उसलाई केही पनि गर्न सक्दैनौ। म तिमीलाई यस्तो अवस्थामा हेर्न सक्दिन। प्लिज अमर, कोसिस गर। तिमीलाई मेरो कसम, तिमीलाई ती बुढी आमाको कसम। तर पिताम्बर सर, अब मैले प्रयासित गर्नै पर्छ। मैले प्रयासित गर्नै पर्छ, चाहे यसको लागि मेरो ज्यान नै किन गर्नुहोस्। पिताम्बर हाम्रो लागि खतरा हुन सक्थ्यो, तर अब खेल खतम। तेरो साथी अमर पनि हाम्रो लागि खतरा हुन सक्छ। ड्रग्सको लतको कारण त्यसले पासा पल्टाउन सक्छ। अम्बरे, लङ्गडो घोडा कुनै कामको हुँदैन। अम्बरे यहाँ आज जिउँदै आउँछ, तर यहाँबाट जिउँदै फर्किन्न। आओ अम्बर आओ, म तिमीलाई नै सम्झिराखेको थिएँ। तिम्रो अन्तिम चाल बाँकी छ, चाल। Yeah!
म जेलबाट भागेको थाहा पाएर मबाट भाग्दैछ छैन तैँले मलाई बिना कसुर जेल पठाइस् अब म तँलाई मारेर मात्र जेल जान्छु सरलाई धोका दिने त यही मैया होइन तँलाई भड्काउने प्रीतिलाई छोड्दे यसमा प्रीतिको पनि दोष छैन दोष तेरी पुतली यति राम्री छ कि यसको रूप नै जगत सारा जगतलाई जित्न चाहन्छ यदि मेरो बाटोमा कोही आयो सर आई एम सॉरी मलाई माफ गर्नुहोस् अमर सर मेरो गल्तीको सजाय यही हो सर सर तपाईँले मलाई माफ गरिदिनु भएन भने मेरो आत्मा भड्किरहन्छ सर सर प्लिज प्लिज सर अमर प्रीति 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 क्षणिक आवेशमा आएर आफ्नो गुरु धर्मबाट विचलित हुँदा तिम्रो र प्रीतिको मृत्युमा म पनि दोषी भन्न पुगे त्यही पश्चातापको रापलाई कम गर्न सांसारिक मोहलाई त्यागेर मैले यस्तो कठिन जीवनको सहारा लिन बाध्य भए अमर सायद भगवानले हामी दुवैलाई अर्को एउटा मौका दिनुभएको छ यसपालि न म गुरु धर्म निभाउन चुक्छु न तिमीलाई शिष्य धर्म निभाउन चुक्न दिन्छु बच्चा!
नेपाली तैँले यो जङ्गलमा धेरै घुमाइस् होइन हामीलाई अब यो जङ्गलमा मङ्गल हुन्छ तिमीहरूको सला रक्तचन्दन भन्दा त तिम्रो बास्ना मिठो रहेछ अब म तिमीलाई छोड्दै थ्याङ्क्स फ्रेन्ड हेर न हामी जङ्गल घुम्न आएको झन्डै आपत आइलाग्यो बाई द वे तिमी को हौ ब्रो नेपाली टार्जन हो कि के हो बोल्दैन त केही पनि तिमी जो भए पनि थ्याङ्क्स फर एभ्रिथिङ हाई आई एम सृष्टि हाई सृष्टि म जय थ्याङ्क्स फर कमिङ इन द जङ्गल सब कुरा थाहा छ लुकाउन नखोज गुड फाइटिङ बाबा गुन्डाहरूले उसलाई जबरजस्ती अनि मैले ठिक गर्न त ठिकै गरिस् तर उसलाई भनेको चाहिँ को नि हाई जे हाई जे आई कान्ट बिलिभ सर जे इज सो स्पेशल उसको क्षमता एक्स्ट्रा छ तिमीहरूलाई जङ्गलमा खतरा हुन सक्छ ध्यान दिनु सर अब जय भएपछि हामीलाई के को डर पर बरु जय हामीलाई केही दिनलाई दिनुहोस् न हि विल हेल्प अस सर म जयलाई आफ्नो ड्याडसँग भेटाउन चाहन्छु मेरो ड्याडले उसको क्षमताको राम्रो कदर गर्नुहुन्छ तिम्रो ड्याडी के गर्नुहुन्छ के गर्नुहुन्न भन्नुहोस् न बिजनेस पोलिटिक्स सोसियल वर्क हरेक कुरामा जगतमान सिंहको छोरी हुन पाउँदा आई फिल सो प्राउड अफ हिम जगतमान सिंह सूर्यदय गाउँ हाम्रो पुर्ख्यौली गाउँ तपाईँलाई थाहा छ सर जे प्लिज हामीलाई जङ्गलमा केही दिन गाइडेन्स देऊ न जे प्लिज प्लिज जे अहिले त पक्का वेटिङ होला जस्तो छ बडो खाना पकाएको छ तपाईँ खाना पकाउनु जानेको त राम्रो हो नि जय यो मोबाइलमा थिचेपछि कुरा गर्न मिल्छ Hello daddy. Hello chori. No dad, I'm absolutely fine. Daddy, maile jungle ma ek jana special manchhe bheteko chu. Jungle ma special manchhe hoina. Janavar haru matra bhetinchha. Yaad rakh. Dad, please.
ठीक छ म थोरै समयमा सर आउँदै छु सी यु देयर बाय ओके ड्याड बाय उलिया ठीक गर यसको जाँदैछौँ आज राति जङ्गलमा रमाइलो गर्नुपर्छ है ठिकै छ रमाइलो गर्ने बे हाम्रै कुटीमा गरौँ न बरु म बाबालाई भन्छु नि हुन्न हुन्छ आइना हो साची राख मायालु मेरे बहिना भो आइना हो साची राख मायालु हाम्रे बहिना भो सत्ता रंगी फुल फुल दोरै छ त्यो पारी पाखैमा तिम्रै तस्वीर घुमिरहन्छ यो मेरो आँखैमा त्यो पारी पाखैमा तिम्रै तस्वीर घुमिरहन्छ यो मेरो गाजल नी धर माटी का मुहर छहसीलो भूतु के पारने पारुले कमर जो बन छकसीलो चोला भोली के होला समझना साचोला साई ते राम्रो भेट भयो हाम्रो मिले रना चोला सुनाउँदै हामी साथै मारा काट
नेपाल ऐना हो साची राख मायालु मेरे बहिना हो रुपे राम्रो बोली हसिलो मायाको बन्दन हजुर पादो कसिलो जानु भयो तिम्रो र हाम्रो लेखियो छाती मना कहाँ पो होला कस्तो पो होला मायालु बस्ने ठाउँ ऐना हो साझे राख मायालु मेरे बहिना भो रुपे राम्रो बोली हसिलो मायाको बन्धन हजुर बाँधो कसिलो ऐना हो साझे राख मायालु मेरे बहिना भो रुपे राम्रो बोली हसिलो मायाको बन्धन हजुर बाँधो कसिलो ऐना हो साझे राख मायालु मेरे बहिना भो रुपे राम्रो बोली हसिलो जय तिमी जस्तो एक्स्ट्रा र ट्यालेन्ट मान्छे यो जङ्गलमा बसेर किन समय खेर फाल्छौ बरु तिमी पनि काठमाडौँमै आऊ न जय थ्याङ्क्स फर एभ्रिथिङ यदि तिमी काठमाडौँ आयो भने मलाई तिमी यो नम्बरमा फोन गर्नु हाम्रो भेट हुन्छ हस् त सर अब हामी जान्छौँ जङ्गलमा बस्नुजेल हजुरले हामीलाई धेरै सहयोग गर्नुभयो त्यसको लागि हामी धेरै आभारी छौँ नमस्ते बाई जी एक एक मुठा गरेर दे खैले खैले ले अर्को मान्छेको जीवन पनि परालको छानो जस्तै हो यो परालको छानो यसपालिको झरीले थाम्न नसकेर चुइएला जस्तो छ जय तिम्रो पनि ध्यान र लक्ष्यको छानो कसैको मोहले कमजोर हुँदैछ काम क्रोध लोभ मोह र डाहले सामान्य मनुष्यको जीवनलाई बसमा राखेको हुन्छ तर तिम्रो जीवन विशेष छ तिमीले यिनीहरू सब चिजलाई आफ्नो बसमा राख्न सक्नुपर्छ तिम्रो लक्ष्य हो लक्ष्य मेरो जीवनको लक्ष्य के हो त बाबा सधैँ यही जङ्गलमा तिम्रो उद्देश्य र तिम्रो लक्ष्य सही समय र उचित शिक्षा प्राप्त भएपछि थाहा पाउनेछौ जय होइन बाबा यो जङ्गलमा बसेर कुनै उद्देश्य हासिल गर्न सकिँदैन दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो हामी चाहिँ सधैँ जङ्गली भएर बस्ने Thank you.
ड्याडी ड्याडीलाई नै सम्झिरहेको हजुर ड्याडी ड्याड यु आर सो जीनियस आई नो द्याट म काठमाडौँ आइसकेँ म भोलि नै घर आउँदैछु आई सी यु देयर बाय ओके ड्याड बाय मनै बसमा नभएपछि ध्यान र योगको कुनै औचित्य रहँदैन तिम्रो एउटा जरुरी शिक्षा पुरा हुन बाँकी नै थियो तर तिम्रो मन बाबा तपाईँ निश्चिन्त हुनुहोस् म कुनै गल्ती गर्ने छैन जय धेरै जसो गल्ती अन्जानमै हुन्छ जानेर होइन एउटा कुरा याद राख यो संसार क्रूर र स्वार्थी छ पहिल्यै पाइलामा धोका छ धोकालाई बुझ्ने ज्ञान तिमीले आधा मात्र सिकेका छौ बाबा आधा ज्ञानले पनि त पुग्छ नि पुग्छ तर आधा मात्र आधा ज्ञानले गर्दा अभिमन्यु चक्रव्यूहमा फसेका थिए बाबा मलाई ढिला हुन लागिसक्यो आशीर्वाद दिनुहोस् भात मार आँखा छैन होस् गरेर हिँड नत्र जालास नाइन एट फोर वान टू वान डबल फोर 1 8 लसुन गए गएन ग हेलो सृष्टि कहाँ छौ तिमी जे व्हाट अ सरप्राइज इन्फर्मै नगरी आयौ बाई द वे उनीहरू चाहिँ को नि यिनीहरूकै कारण हाम्रो कन्ट्याक्ट भयो अनि यो ठाउँमा पनि मलाई यिनीहरूले नै ल्याइदिए तपाईँहरू चाहिँ गाइड हो जय सर अब हामी छौँ ठमेलमा अमेरिकनहरू घुमाउनु छ अमेरिकनहरूलाई घुमाउनु तिनीहरूको सामानलाई अब तिमी कहाँ बस्छौ जय यो सहरमा त कसैलाई पनि चिनेको छैन होला रिता कमन हामी
जयको साथी होइन र सरमा बसुन्जेल जय म कहाँ बस्छ जय म केही दिन बिजी छु त्यतिन्जेल तिमीलाई राजीवले कम्पनी दिन्छ ओके जय बाय राजीव एकछिन मैले यो धुनको गीत कतै सुनेको हे जय गफ नगर यार यो धुन तिमीले जङ्गलमा पक्कै सुनेको होइन होला होइन जय के भयो ए ल ल टेन्सनमा छौ तिमीलाई आज मैले टेन्सन फ्री बनाउँछु जय अब तिमी टेन्सन फ्री हुन्छौ नै राजीव मैले कहिले पनि खाएको छैन यार हाम्रो फ्रेन्डसिपको सुरुवात स्टाइलमा हुनुपर्छ जहिले यस्तो कहाँ खान्छ र ऊ त जङ्गलमा जनावरहरूसँग हुर्केको मान्छे एकछिन है छोड्दै यार यो जङ्गलले के खान्थ्यो र जय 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 स्टुपिडहरू जयलाई ड्रग्स दिएको जय खोइ यहाँ त कोही हरि छैन जय जय जैसे बजते हैं बारा आ मिल जा कुछ इस तरह तू भी मुझे से यारा Dinner
चढ़ो नशा चढ़ो बढ़ो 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 प्यास बढ़ो बढ़ो प्यास बाटो छोड़ चढ़े बढ़ो पूर्ण मन लाची क्या बढ़ो हत्यारा हत्यारा टंके तैले एउटी अब्ल्याको हत्या गरिस म तँलाई छाड्दिन म तँलाई छाड्दिन टंके म तँलाई छाड्दिन छाड्दिन म तँलाई बिस वर्ष अगाडिको घटना र मेरो पुरानो नाम कसरी थाहा पाए यसले को हो त्यो केटो त्यत्रो वर्ष अगाडिको घटना कसरी थाहा पायो टिकेलाई टंके भनेर कसरी चिन्यो त्यसले खै कसरी चिन्यो कहाँबाट आयो फेरि कहाँ गयो म त तीन छक परे चेक अब तपाईँसँग जिन्दगी चेस नखेले हुने भयो मैले त्यो केटा त सृष्टिसँग यतै आउँदैछ नि You know, Jay, my dad is so great. उहाँसँग भेटेपछि तिमी सरप्राइज हुन्छौ. Dad? Dad! मैले मेरो स्पेसल साथी भनेको थिएँ नि. Jay. नमस्ते. Jay, तिमी मेरो ड्याडलाई देखेर साँच्चीकै सरप्राइज भयो. तिमी एकछिन बस्दै गर, म कफी लिएर आउँछु है. Hello, young man. Have your seat. Hey man, what are you thinking? Hi, no, sir. त्यस्तो केही पनि हैन. हामी पहिले पनि कतै भेटेको जस्तो लाग्यो. सायद अघिल्लो जन्ममा भेटेको थियो होला यो खेलमा मलाई कसैले हराउन सक्दैन किनकि तपाईँको ध्यान गोटीमा होइन जितमा हुन्छ खेल अझै बाँकी छ सर राजाको मन्त्रीले गर्न नसकेको काम उसको बफादार घोडाले गर्यो मेरो मतलब अब राजा सेफ छ राजाको मन्त्रीले गर्न नसकेको काम राजाको बफादार घोडाले गर्यो अब राजा सुरक्षित छ अमर को अमर सर मेरो नाम त जय हो जय टंकेले ठिक भन्दै थियो अमरसित यसको गहिरो सम्बन्ध हुनुपर्छ पख म एकछिनमै पत्ता लाउँछु साँची यो अमर भनेको चाहिँ को हो नि सर थियो एउटा गद्दार यो खेलमा मलाई त्यसले बाहेक अरू कसैले माथ दिन सकेको छैन तर त्यो कुकुरले गद्दारीको राम्रो सजाय पाइसके
गद्दार त मर्यो मर्यो, त्यसको आमालाई पनि जिउँदै जलाइदिए। हत्यारा जगते, तैले मेरो आमालाई पनि मारिस, हत्यारा मेरो आमालाई पनि मारिस, म तँलाई छाडिन, म तँलाई छाडिन। जय जय सृष्टि, तिम्रो ड्याडी हत्यारा हो, मलाई बुझ्ने कोसिस गर, तिम्रो ड्याडी हत्यारा हो। छोरी, यो कुतोकेललाई लिएर घरमा एकदम आइज, निकाल दे यसलाई बाहिर, निकाल दे। सृष्टि, मेरो कुरा त सुन। जे, तिम्रो यस्तो घिनलाग्दो व्यवहार देखिसकेपछि तिमीसँग कुरा गर्न किन बाँकी रह्यो अब? आई जस्ट हेट यु जे, आई हेट यु। सृष्टि, तपाईँहरू कस्तो कस्तो कुरा गर्नुहुन्छ? कहीँ त्यो लड्का अमरको भूत त होइन? त्रिपाठी, तपाईँ धेरै नकराउनुहोस्, कुरो सिरियस छ। म जेकेलाई त्यसले जगतै भन्यो, टिकेलाई टङ्के भन्यो, त्यो पक्कै पनि अमरै हुनुपर्छ। तपाईँहरूले अम्बरलाई धेरै वर्ष पहिले मारेको होइन र? त्यो फेर पुनर्जन्म, अम्बरको जयको रूपमा पुनर्जन्म भएको हुनुपर्छ। यो केटा हाम्रो लागि खतरा हुन सक्छ, यसलाई सिद्ध्याइदिइहाल्ने हो कि? हुँदैन, पहिले कुरा राम्रोसँग बुझ्नुपर्छ। फेरि मेरी छोरी पनि त्यसलाई। सृष्टिको चिन्ता नगर्नुहोस् अङ्कल, सृष्टिले त्यसलाई मन पराउँछ भन्ने कुरा मलाई पहिलेदेखि नै थाहा थियो। मैले जयको विश्वास जितिसकेको छु, अब त्यसलाई सृष्टिको नजरमा यसरी गिराउँछु जिन्दगीभरि बिर्सन सक्दैन त्यसले। अरे ओ राजी बिटुवा, तैँले भने मेरो नाम रोशन गर्ने भइस्, बिल्कुल आफ्नो बाउको तरह पोल्टिस गर्छ। झिकेजी, तपाईँको जो छोरी छन् न, मेरो छोरो शादी गर्न चाहन्छ, कस्तो लाग्यो? सृष्टि, सृष्टि मेरो एकचोटि कुरा त सुन। राजीव, हेर्न सृष्टि मेरो कुरै सुन्न चाहन्न। टेन्सन नलिउँ जय, हामी छँदैछौँ नि। एक सरको यो भित्र लिन, टेन्सन जति सबै बाहिर आउँछ। म सृष्टि बिना बाँच्न सक्दिनँ। जय, मैले भनेको मान। सृष्टि तल गार्डनमा छ, तिमी आफै गएर कुरा गर न उसँग। नदुखान सृष्टि, जय त्यति नराम्रो मान्छे हुनै सक्दैन, बरु एकपटक जयलाई नै भेटेर कुरा गर्न। सृष्टि ल, दुईजना मिलेर गफ गर्नु, तर कुरा चाहिँ क्लियर गर्नु नि। बाई जय। बाई। हेरे सृष्टि, कुरा एकदम गहिरो छ, म तिमीलाई सबै सुनाउँछु। जय, तिमीले नसा लिएको? आई कान्ट बिलिभ इट जय, आई कान्ट बिलिभ इट। सृष्टि, जे छोड देऊ मलाई, प्लीज सृष्टि छोड देऊ मलाई, जे छोड देऊ। आई हेट यू जे, आई जस्ट हेट यू। बट आई लव यू सृष्टि। सृष्टि, कुकुर जंगली ड्रग्स आएर सृष्टिलाई जबरजस्ती गर्न खोज्ने? फ्रेन्ड्स, बीट दिस मास्टर।
Shrestha! I love you. छुरा हान्यो ढुक ढुकी नै रोकियो सागर जस्तो मेरो माया आँसु पनि पोखियो मुटु माथि छुरा हान्यो बग्ने आँसु तिम्रो लागि हाँसो भयो चोखो माया दिन खोज्दा बिरतिकै पासो भयो न आमाको काख देखे निष्ठुरीले धोका दिँदा लाग्यो अति दुख मुटुमाथि छुरा हान्यो माया प्रीति छुटो यहाँ ठुलो धन स्वार्थले पुरिएछ मानिसको मन कता कता चोट लाग्यो मनमा छोडिदिन्छु पापी संसार लाग्छु अब बनमा मुटु माथि छुरा हान्यो ढुक ढुकी नै रोकियो सागर जस्तो मेरो माया आँसु पनि पोखियो मुटु माथि छुरा हान्यो यो के अनर्थ हो? जयले बाटो बिराए भने फेरि उसको जन्म अर्थहीन हुन्छ। अब मैले उसको जन्म र मृत्युको सबै रहस्यहरू खोल्नै पर्छ। जय, अब तिमी ध्यानमा केन्द्रित हौ। आज तिमीसँग जरुरी कुरा गर्नु छ। बाबा, तपाईँ ठिक भन्नुहुन्थ्यो बाबा। मैले बुझ्न गल्ती गरेछु बाबा, मलाई माफ गरिदिनुहोस् बाबा। अब तिमीले गल्ती सुधार्ने मौका आएको छ। वर्तमान
र पूर्वजुनीको पनि। तिमीले बारम्बार देख्ने अमर अरू कोही नभएर पूर्वजुनीको आफ्नै रूप हो, जसलाई जगते र टङ्केहरूले मारेका थिए। पूर्वजुनीमा तिमीले मलाई धोका दियो, तर यो जुनीमा भने तिमी चुक्ने छैनौ। जय, पूर्वजुनीमा त तिमीले धोका पायौ, यसपालि तिम्रो शिक्षा पुरा भएको छ। यसपालि तिमीले धोका पराजय होइन, विजयको माला लगाउनु पर्छ। म सधैँ तिम्रो साथमा हुनेछु, यसपालि जित तिम्रै हुन्छ। तपाईँहरूलाई मेरो पुरा सहयोग हुनेछ। अनि सुन्नुहोस्, जति पैसा खर्च गर्न परोस् या मान्छेहरूलाई तहलाउनु परोस्, तर मैले चुनाव जित्ने माहौल हुनु पर्यो, बुझ्नुभयो? अरे के बात गर्नुहुन्छ तपाईँ, म छु न तपाईँको पोलिटिक्स म सम्हालिहाल्छु। बस जनतालाई यसो उल्लु बनाउने काम त हो। अँ, त्यसमा चुनाव आउनु बाँकी छ, त्यसको पहिले सत्ता पक्षलाई हामीले हल्लाउनु छ। अँ, देशमा चाहिँ छोटो मोटो आतङ्क गर्न छ, कुनै पटापटा गर्दै गाइदियो भइहाल्यो नि। तपाईँ चिन्ता नगर्नुहोस् त्रिपाठी, हाम्रो ग्रान्ड डिजाइन अनुसार देशभरि ठाउँ ठाउँमा आतङ्क हुनेछ, अनि तपाईँहरू सदनमा आफैले गराएको आतङ्कको जमेर विरोध गर्नुहोस्। त्यसपछि सत्ता कमजोर भइहाल्छ नि। कमजोर होइन, ढलिहाल्छ, यसैमा त हामीलाई फाइदै फाइदा छ। यही त हो पोलिटिक्स। सूर्य, यो पागल हटा, निकाल बाहिर। आँखा देख्दैनस्? त पहिले पनि मेरो बाटोमा आएको थिइस होइन? तैँले फेरि पनि मेरो बाटो काटिस् भने यो गाडीमा होइन तेरो जीवनमा ब्रेक लाग्छ, बुझिस्? Thank you.
अरु केही ल्याउँ तपाईहरुलाई। चुनाव नजिकै आउँदैछ, त्यसैले तपाईँहरू सबैले हामीलाई सहयोग गर्नुपर्छ है। हवस् त, अहिले हेर्नुहोस्, यो जगतले गाउँका सारा युवाहरूलाई भड्काएर चुनाव जित्ने प्रयास गर्दैछ, त्यसैले हामी जस्ता समाजसेवीले त्यस्ता व्यक्तिहरूको घोर विरोध गर्नुपर्दछ। बुझ्नुभयो नवराजी? बडो राजनीति गरेर जेके सर विरुद्ध मान्छे भड्काउँदैछस् रे नि, खुरुक्क जेके सरलाई सहयोग गर, मालामाल भइहाल्छस्। हेर्नुहोस्, हामी मालामाल हुन राजनीति गरेको होइन, हामी यस्ता मान्छेलाई सहयोग गर्छौँ जसले सारा नेपाली जनताको हित गर्न सकोस्। जेकीको वास्तविक रूप थाहा हुँदाहुँदै त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नु भनेको सिधा नेपाली जनतालाई धोका दिनु हो। हेर्नुहोस्, मैले भनेको मान्नुहोस्, बरु तपाईँहरू पनि त्यस्ता सामन्तीलाई सहयोग नगर्नुहोस्। सुन्नुहोस् त, तपाईँ मेरो लागि भगवान्को रूपमा आउनुभयो, धन्यवाद मित्र। बाबु, तपाईँले यी जगतका गुन्डालाई चिन्नु भएकै छैन, यिनीहरूको अत्याचारको कथा लामो छ, वर्षौँ पहिले मेरो यो हालत। म तेरो साथी अमर हरि, अमर हरि, अब म आए। पत्वाहरू पिटै खाएर फर्किने, मेरो सानमा कसले हात उठायो? कसले? भैया नयाँ जस्तो छ। सुजे हजुर, को हो त्यो मेरो अघिल्तिर जिउँदो लिएर? हस्, मैले त्यसलाई जानेको छु। यो के बात गर्नुभयो कि सर? यस्ता कुराले हाम्रो ग्रान्ड डिजाइनमा असर पर्न सक्छ। त्रिपाठी, तपाईँ नआत्तिनुहोस्, हाम्रो ग्रान्ड डिजाइनमा कोही बाधक बन्न सक्दैन। यो कसरी हुन सक्छ? पुनर्जन्म म कसरी पत्याउँ? त अझ विश्वास गर्दैन छैन, अझ विश्वास गर्दैन छैन। हेर यो खाट, यो खाटमा तर म सँगै सुत्यौ। हेर यो फोटो, तेरो जन्मदिनको दिन हामीले खिचेको। मैले ड्रग्स खाएँ भने त मलाई गाली गर्दिस्। हरि, मलाई चिन, म नै अमर हुँ। मलाई चिन गदा, म नै अमर हुँ। अमर, अमर, हरि, अमर, अमर, मेरो साथी अमर। यार, तँलाई मारेपछि त्यो जगतेले तेरी आमालाई घरसहित जिउँदै झलाइदियो, त्यो हत्यारा जगते। हरि, अब हिसाब हुन्छ, अब दुःख पाउने पालो,
जगतेहरूको र यसपालि म पिताम्बर सरलाई गुरुदक्षिणा दिन चुक्दिनँ। पिताम्बर सर, तँलाई थाहा छ अमरको रूपमा सरलाई मैले जुन धोका दिएको थिएँ, सायद त्यसको ऋण चुक्ता गर्नको लागि मैले अहिले यो जुनी पाएँ। र संजोगले टोकरीभित्र नदीको किनारमा पिताम्बर सरले मलाई फेला पार्नुभयो। त नदीको किनारमा टोकरीभित्र फेला परेको? वाह भगवान् तेरो माया अमर, जगतले पूर्व जुनीमा मात्र होइन यो जुनीमा पनि तँलाई मार्न खोजेको रहेछ। तर यो बच्चा मैले तिमीलाई सुम्पिएको छु, यसको रक्षा गर। भगवान्ले ढिलै भए पनि न्याय गर्दा रहेछन्। त्यसो भए यो जन्मको मेरी आमा कहाँ छिन् त? तेरी आमा बिचरी मानसिक रूपमा कमजोर भए पनि छोराको मिलनको आशमा वर्षौंदेखि भौतारिरहेकी छे। आमा, मेरी आमा। साली पागलनी बुढी, मासस मेरो हातबाट। तेरो मालिकलाई भन्दे
अमर पूर्वजन्मको पत्र लिन आएको छ। र यो पनि भन्थे, यो जुनीमा तेरो मालिकले जुन बच्चालाई कालको मुखमा पुर्याउन खोजेको थियो, अहिले त्यो बच्चा जयको रूपमा तेरो मालिकको काल भएर आएको छ। गएर भन्दे तपाईँको बाबु आमा, आमा म अबदेखि तपाईँलाई छोडेर कहीँ पनि जान्न, मलाई चिन्नुहोस् आमा, म तपाईँको बाबु हो। हो आमा, हो म, मैले तपाईँको बाबु हो। सायद यति नै खुसीको लागि तेरी आमाले दुई मुठी साँच साँचेर राखेकी थिइन्। मन नदुख जय, मन नदुख जय। जीवनका कति सत्यहरूमा हाम्रो बस चल्दैन। यो जन्ममा तिमीलाई जन्म दिने आमा कहिले तिम्रो साथ रहेन, सधैँ नै दुखी रहे। भगवान्को लीला स्वीकार्न हामी बाध्य छौँ। भगवान्लाई हामी कसैले देख्दैनौँ, तर उसको उद्देश्यमाथि शङ्का गर्न पनि सक्दैन। आमा, नारायण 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 नारायण। त्रिपाठीजीलाई राम्रो आशीर्वाद दिनुहोस् पण्डितजी। हस् हस्, म राम्रो आशीर्वाद दिन्छु। नारायण भगवान्, भगवानले रक्षा गर्नु। नमस्कार बाजे। हस् त, नमस्ते। लौ बाजे। हजुर हजुर। उहाँको चाहिँ चाँडै बिहा छ है। ए ल ल ल, स्पेसल केटीसित बिहा होस् ल, राम्रो गर्नुहोस् है। ल हजुरलाई पनि टिको लाउँ ल। मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडो ध्वज, मङ्गलम पुनरी काक्ष, मङ्गलायतन हरि। नारायण भगवान् ल, आनन्द होस्, सुख होस्। बस्नुहोस् पण्डितजी। आहा, मेरो दिन दशा के छ राम्रोसँग हेरिदिनुहोस् त। हस् हस् हस्, पाउनुहोस् है त, म यहाँ पात्र पल्टाएर हेरौँ। जगत बाबु, यसपाला पनि तपाईँले जुन काम आँट्नु भएको छ सायद त्यो सफल हुँदैन। के रे, यसको मतलब हाम्रो ग्रान्ड डिजाइनको सब लुटिया डुब्ने भयो है? जगत बाबु, शनिको कडा दृष्टिले तपाईँको काल योग छ बाबु। हो अङ्कल, वास्तवमै समय खराब छ, त्यसलाई जित्न गाह्रो छ। को हो त्यो केटा? जय, उजुनीको अमर, यो जुनीको चाय। हजुर अङ्कल, सूर्य भन्दै थियो तपाईँले त्यसलाई बच्चामा मार्न खोजेको र अहिले त्यो नै तपाईँको काल बनेर आएको कुरा।
जाने गद्दारहरू। कुकुरले त्यो बच्चालाई जिउँदो सालाहरू देख्नुभयो त जगत बाबु, मेरो भविष्यवाणी खेर गएन नि। अब त्यो बच्चा तपाईँको काल बनेर आएको छ, काल। जसले मेरो ग्रैंड डिजाइनलाई दखल दिन्छ त्यसको हालत यही हुन्छ। आफ्नै बाउ र दिदीओटी श्रीमती त छोडिन भने त्यो नाथे जय को हो? टंके मलाई त्यसको लास चाहियो, लास। मेरो ड्याड, मेरो ड्याडको यो रूप, आई कान्ट बिलिभ निशा, आई कान्ट बिलिभ। अपराधी देशको गद्दार कसैको बाबुआमा हुँदैन, सिर्फ अपराधी हुन्छ। आफूलाई सम्हाल सृष्टि, हामीले जयलाई हेल्प गर्नुपर्छ। भन निशा। जय, तिमीसँग सृष्टि कुरा गर्न चाहन्छे। हेलो, हेलो जय, जय आई एम रियली सॉरी। म आइहालेँ, जाउँ निशा। भनेपछि मेरी छोरी पनि जयलाई साथ दिँदैछ। अच्छा जेके, अब आतंकी विस्फोटन देशमा होइन, यसको मतलब तपाईँको छोरीले हाम्रो ग्रान्ड डिजाइन गर्नेवाला छ। यो जेके यस जगतलाई जित्न चाहन्छ। मेरो जितको लागि जो सुकैलाई पनि बलि चढाउन तयार छु म। अङ्कल, सृष्टिलाई पनि? अहिले होइन, सृष्टिले हाम्रो काम सघाउँदैछ। त्यो जय पनि अब हाम्रो कब्जामा हुन्छ। सृष्टिले नथपाउने गरी उनीहरूको पिछा गर्ने, त्यसपछि सदाको लागि खतम। जेके, यसपालि कुनै गल्ती हुँदैन। गुड, ढुक्क हुनुहोस्। जे, आइएम सरी, मैले तिमीलाई र मेरो ड्याडलाई चिन्न सकिनँ। सृष्टि, बितेका कुरालाई भुलिदेऊ। बरु तिम्रो ड्याडीको कालो कर्तुतको प्रमाणहरू कहाँ छ? यसमा छ जय, मेरो ड्याड र गद्दार नेताहरूको कालो कर्तुतको प्रमाण। त अमर होस् या जय, यसपालि पनि गइस्। Thank you.
मलाई माफ गर्दे। त्यो जङ्गलीले ठिकै अङ्कललाई मारे जस्तो छ। अब हामी भाग्नुपर्छ। हामी चार पाँचजनाले त्यसलाई केही गर्न सक्दैनौँ। जाउँ हिँड। टङ्की टङ्की मेरो तिमीहरू भागेर आउने बेवकुफहरू, मलाई त्यही बेलामा खबर गरिदिएको भए म सारा जङ्गल खेर लगाउँथे। त्योसित सारा प्रमाण छ नालायकहरू। हे भगवान्, हाम्रो ग्रान्ड डिजाइन चौपडो भइगयो, अब के गर्ने? चुप! त्यो जङ्गलबाट निस्किनु अगाडि नै त्यसलाई सघा पार्नुपर्छ। अनि सुन, गएर सबैलाई खबर गर र त्यो लङ्गडालाई पनि कब्जामा लिई। जय, जब निर्णायक युद्ध हुन्छ जगतले कुनै पनि हालतमा हामीलाई यो जङ्गलबाट जान दिँदैन। उसले बलियो चक्रव्यूह खडा गरेको छ। बाबा, यसपालि महाभारतको कौरवको चक्रव्यूह भए पनि तोड्ने छु। जय, तिनीहरू त्यति धेरै छन्, तिमी एक्लै कसरी? लडाईँ बलले होइन, बुद्धिले लडिन्छ। जय, पहिले आक्रमण सुरु तिमीले गर्नु। हुन्छ बाबा। साथीलाई न त त्यो जन्ममा बचाउन सकिस् न यो जन्ममा बचाउन सक्छस्। खै खै तेरो साथी खै। खै तेरो साथी। ए जङ्गली, चाहे त जहाँ लुकेर बसेको होस्, एकछिनपछि तेरो पनि यही हालत हुन्छ। सुनिराख, केटा हो त्यो जङ्गललाई जिउनु छोड, जाओ। Thank you.
धन्यवाद। अरे बिटिया, मेरे को मारा। बिटिया सालद। अरे अरे बाबा, अरे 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 और अरे बाबरी हरी। सो पहिला यही मन्दिरमा घोर अन्याय र तेरो जीत भएको थियो, तर आज न्याय र सत्यको जीत हुन्छ। तर तेरो न्याय मैले गर्ने होइन, जयले गर्छ। आज तैले गरेको हरेक हत्या आतंक र अन्यायको हिसाब हुन्छ। ए जोगी, जीवन र न्याय दिने उही हो भनेर मान्ने मान्छेले युद्ध गरेको सुहाउँदैन। अब बोला तर भगवानलाई।
नछोड त्यसलाई जाए मलाई माफ गर्दे मलाई माफ गर्दे जाए मलाई माफ गर्दे तैले मलाई यही ठाउँमा मारेको हैन यही ठाउँ होइन इतिहास कहिले मर्दैन आज इतिहास फेरि दोहोरिन्छ तर यसपालि मेरो अन्त्य हुन्छ जय मेरो गुरु धर्म पीताम्बर सर यही समरको लागि थियो बाबा बाबा त्यसो नहुन्छ बाबा तपाईँले केही हुँदैन सृष्टि बाबा तिमीले पनि यस जुनीमा शिष्य धर्म पालन गर्न चुकेका छैनौ म तिम्रो गुरु दक्षिणा ग्रहण गर्छु बाबा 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 अब हरेक गुरुले पीताम्बर सरको मार्गदर्शन अनुसार र हरेक चेलाले जय अनुसार चल्न सक्नुपर्छ तपाईँ धन्य हुनुहुन्छ पीताम्बर सर र तिमी धन्य छौ जय जसले एउटा आतंकको युगको अन्त्य गरी नयाँ युगको प्रारम्भ गर्यो वी अल आर प्राउड अफ यु जय बाबा आज तपाईँको कलेजमा आएर तपाईँलाई सम्मान गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ र म जिन्दगीभर तपाईँको मार्गदर्शन अनुसार चल्नेछु र मेरो तर्फबाट तपाईँलाई यो गुरु दक्षिणा Set to death.